हेलो गाइस, आज हामी गोलियानी भित्रतिर आएको। त्यो गाईको चाहिँ त्यहीँ अरे बासा बसाइ बाघले नि नखाँदो रहेछ। यो गाईलाई हेरौँ, गाई छैन यो यत्तिकै अरे आएको। हामी 4 घन्टा भइसक्यो गाइस मलामी आएको। अहिलेसम्म त्यति उभिएको छ। हो त्यो झन्डा झन्डिएको ठाउँमा हो दोस्त, हामी मलामी आएको गाइस। के गर्ने गाइस, यस्तै छ यहाँ हाम्रो। हल्का हल्का सेतो देखेछ नि गाइस, त्यो विजयपुर खोला हो गाइस। यो त्यो पारीको रिठे पानी हो। यो चाहिँ हाम्रो विजयपुरको तालिम केन्द्र यहीँ हो। जे पनि आर्मीहरूको तालिम हुने, गोली बम बारुद सारुद सब यहीँ पड्काउँछन् गाइस। कसैलाई पड्काएको खान मन छ भने आएर खाए हुन्छ गाइस। 2-4 झड्का केही फरक पर्दैन। राम राम सत्य हो भन्नु मात्रै पर्छ गाइस, अरू केही भन्नु पर्दैन। हाम्रो करसर पनि त्यही छ हेर्नु गाइस। हाम्रो त खोला खोला हो, बाटो यहाँबाट होइन, यो पुरै हाइवे हो गाइस होइन। त्यस्तै छ गाइस, के गर्ने। सब यहाँ बसिरहेछन् होइन। एउटा अर्जुन गाइस हेरौँ होइन, खरेल गाइस, ठुल्दाई गाइस। उही काले यता मुन्टो देखा उही हात लाउन गडा यार। हो एउटा भाइ त्यहाँ छ होइन, सानलाई त्यहाँ होइन, मालदाई त्यहाँ होइन। ल भनौँ गाइस, म अब मालदाईहरूको गर्छु। यो चाहिँ सबभन्दा ठुल्दाई होइन गाइस होइन। अनि यो चाहिँ मालदाई होइन गाइस। अनि यो चाहिँ फेरि सानदाई हो कि गाइस होइन। ल भनौँ है, कमेन्ट गरौँ है गाइस। यसमा तिनजनामा कुन चाहिँ सबभन्दा बुढो देखिन्छ भनेर है होइन। बम्बुतिर त नदेखौँ है भन्ने मैले चाहिँ भन्ने फेरि इडिट गर्दा कता हजुर। मान्छेहरू आउँदैछन् गाइस, कोही अब गइसक्यो होइन, कोही उता उकालो चढ्दैछन्। यस्तै हो गाइस, के गर्ने। जिन्दगी भनेको यस्तै हो गाइस। नमरुन्जेलसम्म मात्रै तेरो र मेरो हो गाइस। मरिसकेपछि 250 को कात्रो उडेर यही घाटमा हो गाइस। यस्तै हो। मेरो फेरि हाम्रो ठुलोलाई यही बाइक चाहियो अरे गाइस। किनिदिन्छु म अर्को सालमा गाइस। म ह्याबिट ठुलो टिकटकर हुन्छु, युट्युबर, अनि तब किनिदिन्छु गाइस मैले होइन। हल्का सेभ गरौँ है भाइ। यस्तै छ गाइस। मान्छेहरू नै आएर पनि जान लागिसक्यो। त्यो त उठेको छ गाइस। आज त्यसलाई सिधै दिन्छ जस्तो छ गाइस बाइकले, बाघले। हामी यहाँ डुबेर ढुङ्गा निकालिदिन्छौँ गाइस। ढुक्क हो हामी। यो खोला त वार पार हो गाइस ट्र्याक्टरमा। उहाँ डिलमा पनि बसेर हेरिरहेछन् गाइस। यस्तै चाहिँ धेरै नै यसलाई 10 मिनटको बनाएर हाल्न पर्ला क्या होइन। ल मेरो टर्न है। ल त एकछिन यस्तै घुमाउँदै गर्नु, बोल्दै गर्नु त।
मेरो फोटो गाई सब भिडियो त्यो घरले नकाटेको गएको तिनीहरू त कपाल नकाटेको रहेछ त चारवटा यो पाँचवटा चाहिँ आएको थियो त्यहाँबाट यहाँ सबै भाइले गरेको ठेक्किङ देखाइहाल्दो रहेछ फलो गरेको हेर्न त्यस्तो हालेको थियो कि भिडियो भन्नु कुरो हजुर मेरो सँगै आएन केटाले मेरो सँगै दिएन दाइ भयो अफ गरिदिनु भिडियो कहाँ भर्खर आएको त्यो टिकटकमा त आउँदैन कि दाइ मेरो युट्युबमा मात्रै